परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईहरुलाई स्वागत गर्छु वचनको गहिराईमा। अनि आजको वचनको गहिराईमा म तपाईहरुलाई एउटा संगतिमा फेरि लिएर जान चाहन्छु र त्यो संगतिमा हामीले गवाई सुन्नेछौँ परमेश्वरले कसरी चमत्कार गर्नुभयो प्रार्थनाद्वारा। प्रार्थना गर्ने बित्तिकै कसरी रोगीहरू निको हुँदैछन् र धेरै मानिसहरूले छुटकारा पाउँदैछन् त्यो कुराहरू हेर्नेछौँ र त्यसपछि तपाईहरुले वचन सुन्नुहुनेछ र म प्रार्थना गर्न फेरि फर्किआउनेछु। सबैले चिन्नुहुन्छ यसलाई। जतिले चिन्दैन, जति नयाँ बिमारीहरू आउनुभएको छ तपाईँको विश्वास बढ्नको लागि यो गवाई भन्दैछु। यो बहिनी आइसियुमा थियो, मर्न लाग्थ्यो, दिमाग पनि यसको पागल भएको थियो, मान्छे पनि चिन्थेन, आइसियुमा सास फेर्न पनि सक्थेन। उहाँको घरको मान्छेले एम्बुलेन्स लिएरै घर आउनुभयो। औषधि गरेर सन्चोमाएपछि डक्टरले भन्यो मर्छ कि बाँच्छ हामीलाई केही थाहा छैन, तपाईँले सिग्नेचर गरेर लैजानु, बाटोमा मर्न पनि सक्छ। उहाँहरूको घरको मान्छेले विश्वास गरेर आइसियुबाट बच्चा निकालेर लिएर आउनुभयो एम्बुलेन्समा। डक्टरले पनि भनेको कि मर्छ कि बाँच्छ हामीलाई दोष नलाउनु ल, सिग्नेचर गरिदिनु होला, हामीलाई दोष नलागोस् भनेर। उहाँको बुवाले सिग्नेचर पनि गरेको कि तपाईँलाई दोष लाग्दैन, किनकि लास्ट स्टेजमा पुगिसकेको छ। यसलाई पहिलोचोटि मैले भेट्दाखेरि होस् थिएन, छटपटाउँदै थिएँ, एकदम कसैलाई पनि चिन्न थिएन। पहिलोचोटि प्रार्थना गर्दाखेरि यसको होस् आयो, मान्छे चिन्न थाल्यो, आइसियुबाट बाहिर निस्क्यो, तर सास फेर्न सक्थेन, अक्सिजन लगाएर सास फेर्दै थियो। अनि शनिबारको दिन सङ्गति भएर म हस्पिटल गएँ उसलाई प्रार्थना गर्न। अनि मैले प्रार्थना गर्दाखेरि उसले अक्सिजन लाउनु परेन। त्यसपछि मर्न लागेको बच्चा बुझ्दैनुहुन्छ। मैले प्रार्थना गरेँ अनि प्रार्थना गरेर मलाई थाहा भयो कि परमेश्वरले छुनुभएको छ। अनि मैले भने अक्सिजन हटाइदिनु पनि डराउँदै थिएँ मर्छ अनि थिएन। अनि जबरजस्ती भनेर अनि अक्सिजन हटाइदिएँ। त्यसपछि आफै सास फेर्न त्यसपछि अक्सिजन लाउनु परेको छैन। तपाईँको बिचमा छ, स्कुल पनि जाँदैछ। अनि उसको मम्मीले उसको घरको मान्छेले विश्वास गर्नुभयो यसलाई आफ्नो जीवनतिर। आमेन। लुकाको पुस्तक 18 अध्याय। यो अद्भुत छ, तपाईँले कहिले पनि सुन्नु छैन मेरो मुखबाट। यो म फर्स्ट टाइम बोल्दैछु विश्वासको बारेमा। यति गहिरो वचन पहिला सुन्नु सबैले। लुकाको पुस्तक 18 अध्यायको 8 पद। जतिले पाउनुभयो हेर्नु, जतिले पाउनुभयो छैन लेख्नु। लुकाको पुस्तक 18 को 8 म पढेर सुनाउँछु। म तपाईँहरूलाई कोर्दैन, ठिक छ? अबेला हुन्छ नभए। म तिमीहरूलाई भन्दछु, येशूले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि अब सुन्नु, तापनि मानिसको पुत्र आउँदा के त्यसले पृथ्वीमा विश्वास भेट्टाउनेछ र? येशूले के भन्दै हुनुहुन्छ कि येशूले मानिसको पुत्र भनेर आफैलाई भन्दै हुनुहुन्छ त्यति बेला, ठिक छ? येशूले भन्दै हुनुहुन्छ दोस्रो आगमनमा जब म आउँदैछु पृथ्वीमा त्यति बेला के मैले विश्वास पाउँछु र? पहिल्यै डाउट छ येशूलाई। पहिल्यै उहाँको मनमा त्यो चिन्ता छ कि म आउँदैछु अब पृथ्वीमा दोस्रो आगमनमा। तपाईँलाई थाहा छ येशू फेरि लिन आउनुहुन्छ मान्छेहरूलाई, थाहा छ कि नै? येशू फेरि लिन आउनुहुन्छ। अनि तपाईँहरू बहुत धेरै भिड यसरी बस्नुहुन्छ। अनि येशू लिन आएको बेलामा त्यो भिडको अगाडि जो मान्छेले लिन आएको त्यो उठाउँछ, यसरी आँखाको सामने उठ्छ। त्यो हुन्छ येशू आउँदाखेरि। तर येशूले के भन्दै हुनुहुन्छ? म आउँछु त्यति बेला विश्वास खोज्दै आउँछु, विश्वास हुन्छ कि हुन्न? येशूले भन्दै हुनुहुन्छ के विश्वास पाउँछु र? त्यसको मतलब के भन्नु खोजेको कि यस्तो दुष्ट आत्मा हुन्छ, यस्तो स्वभाव हुन्छ आउने दिनहरूमा जसले विश्वासलाई हमला गर्छ र क्रिस्चियनहरूको जीवनबाट विश्वासलाई त्यसले मार्न खोज्छ। बुझ्दै हुनुहुन्छ? सुन्नुभयो कि नै? यदि येशूले भन्दै हुनुहुन्छ कि मैले विश्वास पाउँछु कि पाउँदैन त्यति बेला, त्यसको मतलब येशू त्यत्तिकै केही पनि बोल्नुहुन्न। थाहा छ तपाईँलाई? तपाईँ र म जस्तो येशू हुनुहुन्न, कफ गरे जे पाइदिए निस्केको मुखबाट निकालेको गर्ने येशू त्यस्तो हुनुहुन्न। येशूले भन्दै हुनुहुन्छ कि म आउँदाखेरि विश्वास पाउँछु त्यति बेला, त्यसको मतलब उहाँ बहुत सिरियस हुनुहुन्छ विश्वासप्रति। बुझ्दै हुनुहुन्छ? मेरो कुरा सुन्नु, येशूले भन्दै हुनुहुन्छ कि मैले विश्वास पाउँछु कि नै। अब म तपाईँलाई विश्वासको बारेमा भन्छु र यो पनि भन्छु कि शैतान कसरी विश्वाससँग लड्दैछ र तपाईँले विश्वास सम्हाल्न सक्नुभयो भने तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउनुहुन्छ पृथ्वीमा। अनि तपाईँलाई मन नपराउनेहरूको आँखाको सामने परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। तपाईँले तर प्रसन्न तुल्याउनु पर्यो परमेश्वरलाई। परमेश्वर प्रसन्न हुनुहुन्छ क्रिस्चियनसँग त्यति बेला जब त्यसले विश्वास गर्न सकेको हुन्छ। जति तपाईँमा विश्वास बढ्दै जान्छ परमेश्वर त्यति प्रसन्न हुनुहुन्छ। प्रसन्न भनेको खुसी हुने हो। बुझ्दै हुनुहुन्छ? तपाईलाई मसँग भएको केही चाहियो भने तपाईले मलाई खुसी पार्ने हो र म खुसी गराउँछु ल।
बुझ्दै हुनुहुन्छ? परमेश्वरले भन्दै हुनुहुन्थ्यो मलाई कि क्रिस्चियनहरूले मलाई प्रसन्न तुल्याउन सकेछन् धेरैले वचन थाहा नभएर विश्वासको बारेमा। आज म तपाईँलाई भन्दैछु त्यो तपाईँले ध्यान दिएर सुन्नुभयो र तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउनु भयो भने 1 वर्षमा तपाईँको जिन्दगी केही अर्कै हुन्छ। तपाईँको आत्मिक जिन्दगी, तपाईँको शारीरिक जिन्दगी, तपाईँको रोग बिमारी तपाईँले खोज्नुहुन्छ कहाँ गयो मेरो रोग, पाउनुहुन्न तपाईँले त्यो रोगलाई। तर तपाईँले पहिला परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्यो। अब म तपाईँलाई भन्दैछु विश्वासको बारेमा, ध्यान दिएर सुन्नु होला, ठिक छ? तपाईँलाई मैले यो कुरा चाहिँ पहिल्यै भनेको थिएँ कि विश्वास भनेको यो चाहिँ तपाईँलाई थाहा होला, विश्वास भनेको नराम्रो परिस्थितिमा राम्रो सोच्ने भनेको विश्वास हो। यो चाहिँ थाहा छ तपाईँलाई, होइन? नराम्रो परिस्थितिमा राम्रो सोच्ने विश्वास हो। सुन्दै हुनुहुन्छ? तपाईँको परिस्थिति नराम्रो छ, तपाईँलाई बिमारी छ, तर तपाईँले सोच्नुहुन्छ कि येशूले मलाई निको पार्नुहुन्छ, त्यो विश्वास हो तपाईँको। तर तपाईँको बिमारी छ अनि तपाईँले सोच्नुहुन्छ म निको हुन्न होला, डक्टरले नि भन्छ म निको हुन्न, मेरो आफन्तले नि भन्छन् म निको हुन्न, त्यो चाहिँ तपाईँको विश्वास छैन। तपाईँले प्रसन्न तुल्याउनु भएको छैन येशूलाई त्यो एरियामा। तपाईँ बिमारी हुनुहुन्छ र भन्नुहुन्छ कि म बिमारी छु तर येशूले मलाई निको पार्न सक्नुहुन्छ, राम्रो तपाईँले सोच्नुहुन्छ नि जुन एरियामा, त्यो एरियामा तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउँदै हुनुहुन्छ। त्यही भएर विश्वासको कुरा जब आउँछ दिमागमा आउँछ फर्स्टमा, अनि त्यो बग्छ हृदयमा। जस्तै तपाईँ गरिब हुनुहुन्छ तर इमान्दार भएर तपाईँले दशांश दिँदैनुहुन्छ र तपाईँको कामहरू बन्ने छैन तपाईँले चाहे जस्तै, तर तपाईँको मनमा छ कि मैले दशांश दिँदैछु, इमान्दार हुँदैछु, एक दिन टाइम आउँछ मेरो अवस्थाहरू बदलिन्छ, त्यो विश्वास हो। तर तपाईँ गरिब हुनुहुन्छ, दशांश पनि दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ म हमते नाइ पाऊ गरिबी से छुटकारा, त्यो अविश्वास हो। र परमेश्वर प्रसन्न हुनुहुन्न त्यो एरियामा। परमेश्वरले भन्नुहुन्छ तेरो शरीरको एरियामा म प्रसन्न छैन, तँलाई निको पार्दैन, तेरो सम्पत्तिको एरियामा म प्रसन्न छैन, तँलाई निको पार्दैन, तेरो आत्मिक जीवनको एरियामा म प्रसन्न छैन, तँलाई निको पार्दैन, तँलाई मैले मेरो नजिक बोलाउनु। तपाईँ जुन एरियाको लागि लड्दै हुनुहुन्छ त्यो एरियामा तपाईँले विश्वास देखाउने परमेश्वरलाई। विश्वास भनेको नराम्रो परिस्थिति आउँछ तपाईँ उभिएर राम्रो सोच्न सक्ने हो, दिमागमा फोकस गर्ने हो, बाइबल पढेर, आराधना गरेर, प्रशंसा गरेर। जसले प्रशंसाको जीवन बिताउँछ नि त्यसले राम्रो सोच्न सक्छ। प्रशंसाको जीवन भनेको गाउने हो, घरमा भजन गाउने, बुझ्दै हुनुहुन्छ? म दिन रात गाउन सक्छु भजन नथाकिकन, यदि मलाई निन्द्रा नलाग्ने हो भने, बुझ्दै हुनुहुन्छ? मेरो स्वरहरू पुरै सुक्छ, त्यही नै गाइरहेको छु। मलाई बहुत मजा आउँछ प्रशंसा गर्न, किनकि प्रशंसा गर्दाखेरि तपाईँको विश्वास बढ्दै जान्छ। प्रशंसा गर्दा तपाईँले नराम्रो सोचहरू तपाईँको दिमागबाट निस्किन्छ, बुझ्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु, नराम्रो परिस्थितिमा राम्रो सोच्ने भनेको विश्वास हो, बुझ्नुभयो? यसलाई ध्यान दिनु जुन भर्खरै मैले भने। अब मेरो अर्को कुरा सुन्नु, पावल र सिलासलाई प्रचार गर्दै गरेको बेलामा समाते, भन्छ तिमीले किन येशूको बारेमा प्रचार गर्दैछौ, अनि जेलमा हाले, लेखेछ जेलमा तिमीलाई साङ्लाले बाँधेर र एउटा मुढा गाडेको थियो, त्यो मुढामा बाँध्दै तिमीलाई बेरेर, दुइटैलाई जेलमा। आधी राति 12 बजीतिर उठेर तिनीहरू दुइटै उठे, भन्छन् ल प्रशंसा गरौँ, बहुत जोड जोडले गीत गाउन लाग्यो तिनीहरूले। त्यो भनेको के त? विश्वास हो। परिस्थिति नराम्रो छ, साङ्लाले बाँधेछन्, जेलमा छन्, बन्धनमा परेछन्, तर राति गीत गाउँदैछन्। अनि वचन रहेको छ सबै कैदीहरू उठेर सबैले गीत सुन्न थाले तिनीहरूको, त्यो विश्वास हो। तपाईँलाई शैतानले जेलमा हालिदियो, गरिबीमा हालिदियो, बिमारीमा हालिदियो र तपाईँ प्रशंसा गर्न छोडिदिनु भयो, बाइबल पढ्न छोडिदिनु भयो, तपाईँ अविश्वासी हो र भुल्नु, त्यो एरियामा तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्नुहुन्छ भन्ने कुरा बिर्सिनु। तर पावल र सिलासले वचनमा लेखेको छ गाउँदै गरे अनि भूकम्प गयो, स्वर्गदूत ओर्लिआयो भनेर लेखेको छ, र सबै जेलको ढोकाहरू खुल्यो, तिनीहरूको हातको साङ्लाहरू पनि टुट्यो। गाउँदै गाउँदै यदि तिनीहरूले नगाएको भए नि त्यो विश्वास प्रकट हुन्थेन, त्यहाँ त्यो एरियामा परमेश्वर प्रसन्न हुनुहुन्थेन र त्यत्तिकै बसिरहेको थियो तिनीहरू। हो प्रचार गर्दा गर्दै जेलमा यो ल ल ल के गर्ने होला के गर्ने होला ल गरेर त्यसरी बसेन नि तिनीहरू, जस्तो हामी गर्छौँ कि मलाई त यो रोग भयो, ल मलाई यो भयो त्यो भयो। आफ्नो रोगलाई भन्दा बढी तपाईँले परमेश्वरलाई उचाल्ने हो, त्यो विश्वास हो तपाईँको। केही समय तपाईँले त्यो गरिराख्नुहुन्छ नि, परमेश्वर स्वर्गबाट ल्याउनुहुन्छ, हल्लाइदिनुहुन्छ तपाईँको जीवन, साङ्ला टुट्छ, रोग हेर्नुहुन्छ, कहाँ गयो पाउनुहुन्न तपाईँ। दाउदले के भन्छ भजन सङ्ग्रहको पुस्तकमा, एकजना शत्रु थियो जसले मलाई बहुत सतायो, तर आज आएर मैले त्यसलाई खोज्दैछु, मन लगाएर खोजे त्यही पनि पाउन सकेन, त्यो कहाँ गयो भन्छ। दाउदको प्रशंसा गर्ने जीवन थियो। तपाईँ बिमारी हुनुहुन्छ, प्रशंसा गर्दै हुनुहुन्छ, बाइबल पढ्दै हुनुहुन्छ, आराधना गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याउँदै हुनुहुन्छ त्यो एरियामा, अनि त्यो एरियामा प्रसन्न भएको बेलामा भएर त्यही एरियामा सामर्थ प्रकट हुन्छ। मेरो कुरा ध्यान दिएर सुन्नु।
सुन्दै यति बुझ्नु भएन यो त तपाईँ जति बुझ्दै जानुहुन्छ म झन् गएको वचन बोल्छु आज बहुत अद्भुत कुरा बोल्नु परेको छ तर तपाईँलाई मैले पहिला नर्मल कुराहरू सिकाउँछु सुन्नुभयो जब मैले रोगीहरूको लागि प्रार्थना गर्छु मेन हस्पिटलमा आइसियुमा जाँदाखेरि या त चङ्गाई कार्यक्रममा त्यति बेला एउटा यस्तो आत्मा हुन्छ त्यो आत्मा पुरै नराम्रो सोचले भरिएको आत्मा हुन्छ आत्मिक मान्छेले महसुस गर्छ उभिने बित्तिकै महसुस गर्छ कि वरिपरि यस्तो माहौल छ वातावरण छ जहाँ नराम्रो सोच छ कि डक्टरले नि सोचेछ यो मर्छ यसको औषधिले काम गरेछैन यस्तो त्यति बेला तपाईँको दिमागमा तपाईँले यति फोकस गर्ने हो जुनसुकै अवस्था भयो भने यसोले बदल्न सक्नुहुन्छ उहाँको कोराको चोटै निको हुन्छ तपाईँले वचन सोच्न सुरु गर्ने हो त्यो विश्वास हो नभए चमत्कार हुन्न मेरो प्रार्थनाबाट तपाईँ पनि बिमारी हाय हाय मर्जा भयो अन्त्य डक्टरले पनि भनेछ कि औषधिले नि काम गरेछ हजुर यो के भयो त्यति बेला मैले पनि यार मार्क्समा औषधिले काम गरेन है गर्न थाल्यो भने त्यो मर्छ पनि परिस्थिति पनि नराम्रो छ तपाईँले पनि नराम्रो सोच्नुहुन्छ चमत्कार हुन्न त्यहाँ प्रसन्नता परमेश्वरलाई तपाईँले तुल्याउनै सक्नुहुन्न त्यो एरियामा बुझ्नुभयो तपाईँको रोग जेसुकै होस् अवस्था जेसुकै होस् तपाईँले घुँडा टेक्ने हो प्रार्थना गर्ने हो बाइबल पढ्ने हो भजन गाइराख्ने हो अनि हल्लिन्छ तपाईँको जीवन टाइम आउँछ परमेश्वरले हल्लाइदिनुहुन्छ अब मेरो कुरा सुन्नु पाउल र सिलासले जब भजन गाए तिनीहरूको साङ्ला टुट्यो र के लेख्छ तिनीहरूको साङ्ला टुटेपछि भूकम्प गएर सबै कैदीहरू छुटकारा सबै कैदीहरूको जेलको ढोका खुल्यो र तिनीहरू पनि छुटे त्यो भनेको के हो तपाईँ समस्यामा हुनुहुन्छ र तपाईँको विश्वास यति छ कि तपाईँ समस्यामा हुँदा पनि आराधना गर्नुहुन्छ बाइबल पढ्नुहुन्छ प्रार्थना गर्नुहुन्छ तपाईँ त्यसबाट छुटकारा पाउनुहुन्छ र तपाईँको जेलबाट अरूले छुटकारा पाउँछन् बुझ्दै हुनुहुन्छ क्रिस्चियनहरूले यसलाई प्रसन्न तुल्याउन सक्यो भने बहुत चमत्कार हुन्छ ठाउँ ठाउँमा कसरी प्रसन्न तुल्याउने चर्चमा सुतेर होइन अब मेरो कुरा सुन्नु यति बुझ्नुभयो हामी धेरै गहिरो सुन्दैछौँ अब कुन शैतान छ कसरी लड्दैछ त्यो विश्वाससँग मेरो कुरा सुन्नु है त ध्यान दिएर हाम्रो चारैतिर अविश्वास छ चारैतिर शङ्का छ चारैतिर नराम्रो परिस्थिति छ बुझ्दै हुनुहुन्छ नराम्रो परिस्थितिमा पनि तपाईँले राम्रो सोच्नको लागि बाइबल पढ्नु भएन भने सक्नुहुन्न वचन सुन्नु भएन भने सक्नुहुन्न प्रशंसाको जीवन छैन भने सक्नुहुन्न वचनमा के लेखेको छ जे सुन्छौ तिमीले त्यसबाट विश्वास आउँछ तपाईँले सोच्ने हो कि कसको तपाईँले सुन्दै हुनुहुन्छ म तपाईँको घर घर हिँड्न थाल्यो भने तपाईँले मेरो विश्वास घटाइदिनुहुन्छ म लेखिदिनु सक्छु तपाईँको म घर गए पनि के भन्नुहुन्छ पहिलो कुरा तपाईँले थाहा छ ओहो कति वर्षसम्म हाम्रो चर्च थिएन अब त चर्च भयो 20 वर्षको लागि त ढुक्क भयौँ हामी यही लकडाउन खुल्यो अब लकडाउन खुल्ने बित्तिकै बहुत ठुल्ठुलो भिडहरू आएर बहुत ठुल्ठुलो भिडमा सँगै कार्यक्रम गर्ने यो सानो हुन्छ मेरो विश्वास अनुसार तर तपाईँको विश्वास अनुसार 20 वर्षलाई ढुक्क भयो अब हामी 20 वर्षसम्म ठिक छ यो टिम 20 वर्षसम्म म तपाईँको घर जाने बित्तिकै तपाईँ मात्रै कति नै भन्नुहुन्छ मलाई त्यही भएर म हिँड्दैन घर घर कसैको तपाईँले ध्यान दिने हो कसको सुन्नुहुन्छ तपाईँले जे सुनिन्छ त्यसबाट विश्वास आउँछ बुझ्दै जब म सानो थिएँ 17 वर्षको उमेरमा बहुत प्रार्थना गर्ने जीवन थियो मेरो म खतरामा गएर प्रार्थना गर्थेँ घर सर थिएन त्यो बेला मेरो जसको घर बस्थेँ त्यहाँ प्रार्थना गर्थेँ फेरि गाली गर्थेँ फेरि आधी घन्टाभन्दा धेरै प्रार्थना नपाइन्थेन कि भयो 20-25वटा कोठा बदल्थेँ मैले प्रार्थना गर्न कहिले त्यो विश्वासै गरेर जान्थेँ कहिले त्यो त्यस्तो प्रार्थनाको जीवन थियो मेरो अनि सबै हैरान भएपछि खतरामा जान्थेँ म अनि ठेङ्गी टाँसेर निस्किन्थेँ अनि ठेङ्गी निकाल्थेँ सिटले भित्थ्यो मेरो कपडा त्यति बेला मेरो विश्वास यति ठुलो थियो मैले अन्त्य मैले यो गर्छु परमेश्वरको लागि यो गर्छु त्यो गर्छु जब क्रिस्चियनहरूको बिचमा भन्थेँ नि कति आइमेहरूले मलाई के हुन्थ्यो त्यति बेला दिदीबहिनीहरू है त केटाहरूले बढी भन्दैन नि अन्त पहिला गर त्यसपछि गरेर देखा अनि भन् विश्वास भनेको तपाईँले गर्नुभन्दा पहिल्यै बोल्नुहुन्छ त्यो विश्वास हो तर यस्तो भन्थेँ कि पहिला गरेर देखा के गरेर अनि भन् त्यस्तो मान्छेहरूको सङ्गत मैले क्रिस्चियन भए पनि अहिलेसम्म गरेको मलाई 6 दिन 6 रात बरु घरमा परमेश्वरले बस्न भन्नुहुन्छ कोही मान्छेलाई भेट्दैन मलाई त्यो मजा आउँछ बरु परमेश्वरको आत्मा बोल्नुहुन्छ विश्वास बढ्दै जान्छ तपाईँले सुन्ने हो मान्छेहरूको त्यो मान्छेहरूको जसले तपाईँको विश्वास बढाउँछ कति बुढाहरू काममा जान्छन् निस्केर कि म गएँ काममा है यो गर्छु बुढीले पहिल्यै सराप छ घरमा भन्छ एक दिन तोहार काम नै बनले अझै नै बनी अविश्वास जे तपाईँको बुढाले या बुढीले सुन्छ त्यसबाट विश्वास आउने यसुले भन्नुहुन्छ जे सुन्छौ तिमीले सुनेको कुराबाट विश्वास आउने हो कसको वचन कहाँ गएर सुन्नुहुन्छ तपाईँले वचन मात्रैको कुरा गरेको न मैले तपाईँको श्रीमानले तपाईँलाई के भन्छन् तपाईँको कामको बारेमा तपाईँको श्रीमतीले तपाईँको कामको बारेमा के भन्छन् तपाईँको सम्बन्ध या जेसुकै एरियाको बारेमा तपाईँको नजिक हुने मान्छेले तपाईँको काममा के भन्छन् त्यसले विश्वास उत्पन्न गराउँछ तपाईँको
पहिला गरेर देखा अनि त्यसपछि भन्नु भन्थ्यो। मैले सङ्गति छोडिदिएँ। दाउद गयो, सानो थियो दाउद, ढुङ्गा लिएर गोलियातलाई मार्न। गोलियात तल्दा चाहिँ गोलियात यो टिन जत्रै अग्लो थियो, यत्रै ठुलो। दाउद सानो नर्मल मान्छे थियो दाउद, हामी जस्तै। जब त्यो गयो गोलियातले भन्छ ओ तँलाई मैले मारिदिन्छु यो यो यो, त्यसले भने रोक, मैले दाउदले त्यसलाई मार्नभन्दा पहिल्यै भन्छ कि आज तँलाई मैले मारेर तेरो टाउको काटिदिन्छु, चिल गद्दा कुकुरहरूले तेरो मासु खान्छन्। त्यसले मार्नभन्दा पहिले त्यसको मनमा यति विश्वास छ, त्यसले त्यसको विश्वास निस्केर मुखबाट बग्न थाल्यो। बुझ्दै हुनुहुन्छ? अनि आत्मिकले मात्रै बुझ्छ त्यो यो विश्वास हो भनेर। तपाईँले कोही क्रिस्चियन टिम नि जानु र गएर भनिदिनु कि म प्रभुको लागि यो गर्न चाहन्छु, म यो गर्छु, त्यसले तपाईँको विश्वास मारिदिन्छ। क्रिस्चियन भए पनि, चाहे बाइबल कलेज पढेको होस् त्यो, चाहे तपाईँको आँखाले देख्दाखेरि आत्मिक लागोस् त्यो, तपाईँ बस्ने हो त्यो व्यक्तिको सङ्गतमा जसले तपाईँको विश्वास बढाउँछन्, घटाउने होइन। बुझ्दै हुनुहुन्छ? त्यही भएर मान्छेहरूसँग जति सम्बन्ध राख्नको लागि उत्सुक हुनुहुन्छ त्योभन्दा बढी परमेश्वरसँग राख्नु, बाइबल अध्ययनमा, वचन सुन्नमा। तपाईँको विश्वास बढ्दै जान्छ अनि विश्वास अनुसार काम हुने हो। यसुले मलाई अचम्म कुरा भन्नुभयो। यसुले भन्नुभयो मैले कतिचोटि रोगी निको पार्दाखेरि आफ्नो चङ्गाइको शक्ति प्रयोग गरेन उमेश। म अचम्म भएँ। उहाँले भन्नुभयो मान्छेहरू जो आउँथे आएको मान्छेको विश्वासलाई प्रयोग गरेर त्यसलाई निको पार्थेँ, आफ्नो शक्तिलाई होइन। कतिचोटि आफ्नो शक्ति प्रयोग गरेर मैले निको पार्न पर्थ्यो, तर कतिचोटि तिनीहरूको विश्वासलाई प्रयोग गरेर तिनीहरूलाई निको पारेर पठाउँथेँ। मैले खोज्न थालेँ बाइबलमा। बाइबलमा के लेखेको छ? बहुत धेरै ठाउँमा यसुले भन्नुहुन्छ कि तिमी विश्वास गर्छौ तिम्रो आँखा खुल्न सक्छ, त्यसले भन्छ अँ। यसुले भन्नुहुन्छ तेरो विश्वास अनुसार तँलाई होस्, अनि निको भयो आँखा खुल्यो। बहुत धेरै ठाउँमा यस्तै छ चमत्कार बाइबलमा। मान्छेको विश्वास हेरेर यसुले त्यसलाई निको पार्नुहुन्छ। तपाईँ आफ्नो विश्वास लिएर यसोथिम प्रकट हुनु, यसुले भन्नुहुन्छ बहुत खुसी भएँ म, आफ्नो शक्ति नै खासै प्रयोग गर्न परेन, यसको विश्वासलाई प्रयोग गरेर यसोको जीवन बदलिदिएँ। यसु बहुत खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ विश्वास देखेर। अन्त्यको दिनमा विश्वास मार्दै जान्छ शैतानले। किन थाहा छ? अन्त्यको दिनमा यस्तो व्यक्तिहरू हुन्छन् तपाईँलाई सुनाउँदै जान्छन् नराम्रो कुराहरू, अनि तपाईँको फोकस बाइबलमा भन्दा अरू मान्छेहरूमा हुन्छ, वचनमा भन्दा, आराधनामा, प्रार्थनामा भन्दा अरू मान्छेहरूमा हुन्छ, तपाईँको विश्वास मर्छ। यसो आउँदाखेरि हेर्नुहुन्छ भन्नुहुन्छ विश्वासै छैन कसलाई लैजाउँ, जसको विश्वास छ त्यसलाई मात्रै लैजानुहुन्छ। सुन्दै हुनुहुन्छ? अब हामी झन् गहिरो वचन सुन्दैछौँ, ध्यान दिएर सुन्नु होला। बिना विश्वास परमेश्वरलाई जब प्रसन्न तुल्याउन सकिन्न भने विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउन सकिन्छ। परमेश्वरलाई प्रसन्न तुल्याउने भनेको परमेश्वर तपाईँतिर हेरेर खालि मुस्कुराउनुहुन्छ भनेपछि अब जसले पाप गर्छ नि, हामीले पाप गरे पनि यसो हामी आउने सामने प्रकट हुनु भने गरेर हाँस्नुहुन्छ, यति राम्रो मुस्कान। तर मैले जुन मुस्कुराउनुहुन्छ भनेर भन्दैछु त्यो के भन्दैछु कि साँच्चैको प्रसन्नवाला मुस्कान, कि म प्रसन्न छु यसको जीवनबाट। तपाईँले पाप गर्दा पनि यसो यति प्रेमी हुनुहुन्छ, आएर हाँस्नुहुन्छ, मुस्काउनुहुन्छ तपाईँसँग। तर तपाईँले उहाँलाई प्रसन्न तुल्याउनु भयो भने उहाँ साँच्चैको खुसी हुनुहुन्छ। विश्वास स्वर्गको आशिषहरू ल्याउनको लागि ढोका खोल्छ। विश्वासले तपाईँको अविश्वासले ढोका बन्द गरिदिन्छ, विश्वासले ढोका खोल्छ। जुन जुन एरियामा तपाईँको काम हुँदैछ त्यो एरियामा तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याएर ढोका खोल्यो र आयो। जुन जुन एरियामा तपाईँ अविश्वासी हुनुहुन्छ त्यो एरियामा ढोका बन्द भएको छ, आएको छैन। अब मेरो कुरा सुन्नु है त। अब सुन्नु, अब हामी धेरै गहिरो जाँदैछौँ। अब मैले तपाईँलाई केही सुनाउँदैछु। अब विश्वास कसरी मर्छ। क्रिस्चियनहरूलाई यो थाहा छैन कि विश्वास भनेको विश्वास मात्रै होइन, अरू केही पनि हो, अरू केही छ। विश्वास भनेको यसो आफ्नो गाउँमा जानुभयो, रोगीहरू अरू ठाउँमा मुर्दा जीवित गरेर आउनु। अब आफ्नो गाउँमा जाँदै हुनुहुन्छ, रोगीहरू आयो भन्नुहुन्छ ओ आइज निको पार। निको पार्दाखेरि निको पार्न चाहे पनि निको हुन्न यसोको गाउँमा। यसुले बहुत धेरै रोगीहरूलाई निको पार्न खोज्नुहुन्छ, कोही कोही मात्रै निको हुन्छ। अनि यसो अचम्म परेर भन्नुहुन्छ कि यहाँ जस्तो अविश्वास मैले कहीँ पनि देखेन। तर त्यो राम्रोसँग पढ्नु भने त्यहाँ के पाउनुहुन्छ? यसुको अनादर गरे तिनीहरूले। भन्छन् कि यो त सिकर्मीको छोरा हो, काठको काम गर्छन् यिनीहरूले त, टेबल कुर्सी बनाउने, मेरो घरमा टेबल यसैले बनाइदिएको। ओ बुढिया उहे पलङ्गा नै हो जन हाम्रो सिधली ये बनाइदिए, यस्तो भन्न लाग्यो। यसुले भन्नुभयो। अनि यसुले त्यसलाई उल्था गर्दाखेरि के भन्नुहुन्छ कि अविश्वास छ यिनीहरूमा। अनादर भनेको आफ्नो छिमेकीलाई भन्नु अनादर, तपाईँको छेउमा जो छ त्यसलाई भन्नु अनादर। अनादर भनेको अविश्वास छ। जुन ठाउँमा अनादर छ त्यहाँ म जान्न कहिले पनि। मलाई टर्की काटेछौँ 80 किलोको, 80 किलोको हुँदैन टर्की, तर ग खानेर 80 किलोको टर्की काटेछौँ, तपाईँ आउनु। अनादर हुन्छ मेरो, त्यहाँ म जान्न, के पनि कामै छैन, त्यहाँ विश्वास छैन। जहाँ अनादर छ त्यहाँ विश्वास छैन।
जहाँ आदर छ त्यहाँ विश्वास छ। यसुले अनादर गरे, यसु घर जाँदाखेरि त्यो सहर छोडेर जाँदाखेरि भन्नुहुन्छ यस्तो अविश्वास कहिले पनि देखेन भनेको। जहाँ अनादर हुन्छ त्यहाँ अविश्वास हुन्छ। अन्त्यको दिनमा शैतानले विश्वास चोर्छ। किन चोर्छ? किनकि आदर हटाइदिन्छ। यसुबाट आदर हटाइदिन्छ, परमेश्वरको जनको जीवनबाट पनि आदर हटाइदिन्छ। आदर भनेको आज म तपाईँलाई के सिकाउँदैछु, यो मैले जे भन्दैछु तपाईँले राम्रोसँग सुन्नुभयो भने तपाईँले यसुलाई प्रसन्न तुल्याउन सक्नुहुन्छ। अनि उहाँ प्रसन्न भइसक्यो, संसार तपाईँको, स्वर्ग पनि तपाईँको। जहाँ अनादर छ त्यहाँ अविश्वास छ, कहिले पनि नबिर्सिने हो। बुझ्दै हुनुहुन्छ? सङ्गति हुँदैछ। यहाँ मैले वचन बोल्दैछु, जुन यसु आउनुभयो मसँग भन्न त्यही बोल्दैछु, तर तपाईँहरू फोन उठाएर बोल्नुहुन्छ। अनादर हो त्यो यसुको। जहाँ अनादर छ त्यहाँ अविश्वास छ, जहाँ अविश्वास छ त्यहाँ चमत्कार हुँदैन। चाहे जो मर्जी जति मारामारी गर्नु, एउटा खुट्टाले तपस्या गर्नु गरेर केही काम हुनेवाला छैन। बुझ्दै हुनुहुन्छ? जब म प्रार्थना गर्छु मेरो घरमा कोही पनि हल्ला गर्दैन। मैले भन्छु यसो आउनेवाला हुनुहुन्छ मेरो कोठामा, कोही बकवास गर्दैन बाहिर, कोही पनि नै। यसु राजा हो अनि राजालाई आदर चाहिन्छ। जहाँ आदर हुन्छ त्यहाँ विश्वास हुन्छ, जहाँ आदर हुँदैन त्यहाँ विश्वास हुँदैन। तपाईँ आउनुहुन्छ, फोन उठाउनुहुन्छ, हल्ला गर्नुहुन्छ, थाहा छैन केही पनि। पवित्र आत्माले कसरी काम गर्ने हो सिक्ने होइन। तपाईँको अगुवालाई थाहा छ कि सिक्ने होइन, आफ्नै कमान्ड हो। तपाईँलाई लाग्छ ठुलो चमत्कार, 10 वर्ष त्यस्तै गरिराख्नु, 10 वर्षपछि आएर मलाई भेट्नु, म तपाईँलाई भन्छु के भयो त्यो जीवनमा ठुलो के, तपाईँले भन्छ केही पनि नै। यसु अन्य भाषा बोलेर, धेरै प्रार्थना गरेर, राम्रो वचन बोलेर प्रसन्न हुनुहुन्न भन्दै हुनुहुन्छ। म प्रसन्न हुन्छु विश्वास देखेर। अविश्वासी पनि उभिएर राम्रो वचन बोल्न सक्छ, अविश्वासी पनि राम्रो प्रार्थना गर्न सक्छ। देख्नमा तपाईँलाई लाग्छ कि हो बहुत आत्मिक छ, तर यसो भन्नुहुन्छ म प्रसन्न छैन तबाट। विश्वासै छैन त। विश्वास भनेको आदर हो। जहाँ आदर छैन त्यहाँ विश्वास छैन। चाहे जो मर्जी गर्नु, संसारलाई आफू आत्मिक प्रमाण गर्नको लागि जेसुकै गर्नु, तपाईँले साँचो परमेश्वरको दासले तपाईँलाई हेरेर चिन्छ कि यसमा विश्वासै छैन, र यसुले हेरेर चिन्नुहुन्छ तपाईँलाई। जहाँ आदर छैन नि त्यहाँ विश्वास छैन, 1% पनि नै। मैले मेरो साथीभाइहरू, केटाहरू, टिमहरूमा भएको जसलाई भन्छु तिमीहरूमा आदर गर्ने बानी छैन भने मेरो वरिपरि नआऊ। तिमीहरू आदर गर्न सिक पहिला अनि आऊ। अनि उनीहरू लाग्छ हो यो आफूलाई के सोध्छ अहिले। भन्छ तिमीलाई न बाइबल थाहा छ, न स्वर्ग थाहा छ, न नर्क थाहा छ। जे भन्छु मान्ने भए मान, नमान्ने भए नमान। जहाँ अनादर छ त्यहाँ विश्वास छैन। जेसुकै भन्नु तपाईँले, जेसुकै। शैतानको हतियार यही हो, त्यसले आदर हटाइदिन्छ र अविश्वास आउँछ मान्छेहरूमा। तिनीहरूलाई लाग्छ म त कति विश्वास गर्छु, हेर बाइबल छ मेरो घर, यो छ त्यो थियो। यसो आउनुहुन्छ अन्त्यको दिनमा बादलमा अनि भन्नुहुन्छ अविश्वास छ। तपाईँलाई लाग्छ म त विश्वास छ। यसैले भन्नुहुन्छ विश्वास भनेको आदर पनि हो। आदर सदर छैन तमा। चुप्प लाएर आदर गरेर बस्नुहुन्छ तपाईँ राम्रोसँग। पिसाब फेर्न गए पनि राम्रोसँग जानुहुन्छ। बुझ्नुहुन्छ? एकदम जरुरी कल आयो नि, मनमा नै प्रभु मलाई क्षमा गर्नु भनेर बाहिर निस्केर फोन गर्नुहुन्छ। ओबामाको फोन आउन तपाईँलाई यहाँ यो मलाई केपी ओली बारे फोन गरेछ, मेरो घरमा बिजुली ल्याइदिन्छ भने केपी ओली। जब परमेश्वरको जनले पास्टरले अनुमति दिनुभयो कि तिमीले आफ्नो सेवाकाई सुरु गर्न सक्छौ, अब म प्रार्थना गर्दै थिएँ परमेश्वर के गर्ने हो मैले, अब कसरी यसो आएर मसँग प्रार्थनाको बेलामा पवित्र आत्माले मलाई भन्नुभयो कि परमेश्वरले तँलाई राज्य ल्याउनको लागि बोलाएको, चर्च बनाउनको लागि मात्रै होइन। राज्यमा आदर हुन्छ, तपाईँलाई थाहा छ कि नै? जुनसुकै राजाको घरमा जानु, महलमा जानु, त्यहाँ आदर हुन्छ र बल्ल त्यो राज्य जस्तो देखिन्छ। बुझ्दै हुनुहुन्छ? मेरो सेवकाईमा अनादर भयो भने वरिपरि मैले राज्य ल्याउनै सक्दैन। जसरी अहिले चर्चहरूमा त एकदम क्याजुअल, एकदम सजिलो, है पास्टर बाबु हो। अहिले जुन चर्चहरूमा छ त्यस्तो गर्न मैले चाहे पनि मैले गर्न सक्दैन मेरो सेवकाईमा छ। त्यो हो ल ठिक छ यस्तो त्यस्तो फेरि त्यो फेरि पास्टरको सङ्गति सिक्दै अनि केटी जिस्काउँदै बाइक लिएर पिप गर्दै हामी चर्चको विश्वासी। त्यस्तो पनि छैन अहिले गर्न। बिना आदर राज्य ल्याउनै सकिन्न। स्वर्गमा जब तपाईँ जानुहुन्छ नि, स्वर्गमा बहुत आदर छ। परमेश्वरको सन्तजनहरूको जुन विश्वासीहरू छन् मरेर स्वर्ग गए, उनीहरूको आदर हुन्छ, परमेश्वरको आदर हुन्छ, स्वर्गदूतहरूले गर्छन् आदर, सेवा गर्छन्। अनि त्यो राज्य ल्याउन छ यहाँ। बिना आदर आउन न त्यो राज्य यहाँ। त्यही भएर मेरो वरिपरि जो व्यक्तिहरू आदर गर्दैनन्
वरिपरि आदरको आत्मा हुँदैन, उनीहरूले सिकेको हुँदैन आदर हुने के हो, जे पाइ गरे पनि भयो उनीहरूलाई। त्यस्तो व्यक्तिहरू अलि दिन बस्छन् अनि जान्छन्। अनि भन्छन् कि अरे उमेशमै होला केही कमी, त्यही भएर त मान्छे आउँछन् फेरि छोडेर जान्छन्, आउँछन् फेरि ममा एउटा मात्रै कमी छ कि म जन्मिँदै पापी भएर जन्मेको सबै मान्छेहरू जस्तै। तर मान्छेहरू जो मेरो वरिपरिबाट निस्किन्छन् मेरो कमी भएर निस्केको। बुझ्दै हुनुहुन्छ? जसमा आदर छैन नि त्यसमा विश्वास छैन, जसमा आदर छ त्यसमा विश्वास छ। चाहे जति पुरानो विश्वासी होस्, त्यो म बहुत पुरानो विश्वासी हो, म बहुत धेरै विश्वास छ, त्यसरी हुन्न। शैतानको हतियार यही हो र मान्छेले बुझ्दैनन्। भन्छन् म बहुत विश्वास छ, यसो आउनुहुन्छ विश्वासीलाई उठाइ लैजानुहुन्छ, म पनि उठाइ लैजान्छु। मैले प्रसन्न तुल्याएँ यसोलाई। तपाईँको मनमा जुन विश्वास छ नि त्यसलाई तपाईँले काममा देखाउने हो। काम भनेको आदर हो। एकदम राम्रोसँग बस्नुहुन्छ तपाईँ, सङ्गतिमा आदर गरेर बस्नुहुन्छ। घरमा जब प्रार्थना गर्नुहुन्छ कतिले के लिडर पास्टरले नि प्रार्थना गर्छन्, हे प्रभु हे प्रभु हे प्रभु, अनि फोन आउँछ टिटी टिटी उठाउँछन्, हेलो प्रार्थना गर्दा गर्दै फोन उठाउँछन् तिनीहरूले, हेलो, अनि ओ दाइ पास्टर दाइ खसी काट्दैछन्, खसी कति किलो तपाईँलाई? हुन्छ 2 किलो राखिदियो, 2 किलो, ल है ल ल ल, अनि फोन राखेर फेरि हे प्रभु ओ प्रभु आजको दिन, अनि याद आउँछ ओहो, अनि फेरि फोन गर्छ पास्टरले यतैबाट, अनि भन्छ ओ भाइ मैले त भुटुवा भन्नै बिर्सेँ यार, भुटुवा है भुटुवा मेरो लागि, ल ल ल ल, फोन राख्छ। ए प्रभु तपाईँ कति प्यारो मेरो मिठो प्रभु। एकछिनपछि फेरि याद आउँछ, अनि फोन गर्छ, भन्छ ए म क्रिस्चियन हो, रगत नाल्दै भुटुवामा है, छुट्टै बनाऊ मेरो लागि। अनि जब निस्किन्छन् कोठाबाट बाहिर हुन्छ, अझ यार आधी घन्टा बसियो प्रार्थनामा। यसो गर्नु चाहिँ मैले हेर्दै हेरेन तेरो प्रार्थनातिर, जहाँ आदर हुन्न यसोले हेर्नुहुन्न। त्यो त यसो राजा हो। यो चर्चहरूले क्रिस्चियनहरूले बुझ्न जरुरी छ। चर्चहरूले बिगार्दै छन् परमेश्वरको राज्य। राजा जहाँ पनि आउँछ आदर हुनुपर्छ राजाको। पृथ्वीको राजाहरूको आदर हुन्छ। वीरेन्द्र राजा हुँदाखेरि मलाई एकजना विश्वासीले भन्दै थियो कि बुटो लाग्थ्यो वीरेन्द्र, अनि हामी जब गयौँ फुल लिएर बसेको थिए मान्छेहरू र बाटोभरि गलैँचा, गाडी साडी सबै बन्द। त्यति बेला त्यति गाडी पनि हुन्थेन, त्यही पनि जति पनि चल्न थियो सबै बन्द गरेर बाटो पुरै खाली, सबै सफा, अनि कार्पेट बाटोभरि, अनि फुल लिएर बसेको थिए जनताहरू स्वागत गर्न। जाबो वीरेन्द्र राजा, जुन अहिले राजा पनि होइन, स्वर्गको राजा जो राजाहरू पनि राजा हो, उहाँ आउनुहुन्छ सङ्गतिमा, अनि तपाईँलाई केही पनि मतलब छैन। तपाईँलाई फोन गर्ने हो, के गर्ने हो। राजालाई कदर चाहिन्छ। चर्चलाई थाहा छैन यो, जहाँ कदर हुन्न नि त्यहाँ चमत्कार पनि हुन्न। यसोलाई कदर गरेन चर्चहरूमा, त्यही भएर त चमत्कार हुन्न। नाच्छन् पुरा आत्मिक जस्तो, ल यो शैतानको शिरमा जाम, यो गीत गाम, फेरि त्यो गीत गाम, ल नाचन्, फेरि यसरी नाचन्, फेरि उसरी नाचन्। जसरी चर्चमा आएको त्यसरी फर्केर जान्छन् गएर। रक्सी खान्थ्यो अझै पनि रक्सी खाँदैछ, आत्मिक थिएन अझै पनि आत्मिक छैन। तर जहाँ कदर हुन्छ यसो आउनुहुन्छ, फेरि आफै स्वर्गदूत पनि पठाउनु न, आफै आउनुहुन्छ दर्शनमा, भन्नुहुन्छ म प्रसन्न भएँ तसँग तेरो विश्वास हेरेर। जहाँ अनादर छ त्यहाँ विश्वास छैन। यो मनमा राखिराख्नु, यो हतियार हो, अनादर शैतानको हतियार हो। अन्त्यको दिनको मान्छेहरूको मनबाट आदर हटाउँदै लिएर जान्छ, बिस्तारै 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 आएर आदर हट्छ। तर त्यसलाई लाग्छ कि म विश्वास छ, किनकि बाइबल पढ्छु, म प्रार्थना नि त गरेकै हो, चर्च नि गएको छु म। कतिले सुन्नुभयो? प्रभुको महिमा होस्। मलाई आशा छ यो गवाई सुनेर अनि यो वचनद्वारा तपाईँहरूको विश्वास बढेको छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पितामा धन्यवाद दिन्छु यो मानिसहरूको निम्ति। पितामा प्रार्थना गर्छु तपाईँको मानिसहरूको निम्ति, येशूको नाउँमा तपाईँले उहाँहरूको निम्ति बनाउनु भएको सम्पूर्ण योजनाहरू पुर्याउनुको निम्ति उहाँलाई जुन व्यक्तिको खाँचो छ ती व्यक्तिहरू उहाँको लाइफमा आउन्, सही व्यक्तिहरू उहाँको लाइफमा आओस्, खुल्नुपर्ने सम्पूर्ण ढोकाहरू खुलोस् येशूको नाउँमा, इन द नेम अफ जिजस। बिमारीले, श्रापले, गरिबीले, जुनसुकै कुराले उहाँलाई परमेश्वर तपाईँले बनाउनु भएको इच्छाबाट टाढा लिएर जाँदैछ, तपाईँले बनाउनु भएको इच्छा पुरा हुनबाट रोक्दैछ, ती सम्पूर्ण शैतानका योजनाहरू म रद्दाउने आज्ञा दिन्छु येशूको नाउँमा। तपाईँको दास भएको नाताले रोगीहरू निको हुन्, मरिसकेका अङ्गहरू जीवित होस्, काम नगर्ने हरेक परिस्थितिहरूले फेरि काम गरोस् पिता, मरिसकेका अवस्थाहरू, मरिसकेका सम्बन्धहरू जीवित होस् पिता,
येशूको नाउँमा तपाईँको राज्य बढ्दै जाओस् तपाईँको मानिसहरूको जीवनमा र तपाईँको इच्छा निरन्तर पुरा होस्। पिता म धन्यवाद दिन्छु यी मानिसहरूको विश्वास योग्यताको निम्ति येशूको नाउँमा म तपाईँलाई धन्यवाद दिन्छु। यो मेरो प्रार्थना छ तपाईँको मानिसहरू तपाईँ म नजिक जाउन्, तपाईँलाई अझ नजिकबाट जानुन्, तपाईँलाई देखुन्, दर्शनमा आम्ने सामने स्वर्गदूतहरूलाई देखुन्, तपाईँको आवाज सुनुन् र सबभन्दा बढी परमेश्वर तपाईँसँग उहाँहरूको प्रेमको सम्बन्ध बढ्दै जाओस्। इन्टिमेट रिलेसनसिप, घनिष्ठ सम्बन्ध उहाँहरूको बढ्दै जाओस्। पिता म तपाईँलाई धन्यवाद दिन्छु, येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।